हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो सजिली किचन च्यानलमा। र म तपाईँहरूलाई एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सपोर्टको कारणले गर्दाखेरि, तपाईँहरूले गर्नुभएको लाइक, सेयर, यी सबै कुराहरूको कारणले गर्दाखेरि आज हाम्रो च्यानल चाहिँ 10,000 सब्सक्राइबर चाहिँ लिनलाई सफल भएको छ। यी सबै कुराहरू चाहिँ तपाईँहरूको कारणले गर्दा नै सफल हुन सक्यो र सम्भव हुन सक्यो। म तपाईँहरूलाई एकदमै मेरो हृदयदेखिलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको बिचमा आज मैले फेरि पनि एउटा नयाँ रेसिपी लिएर आउने कोसिस गरेको छु। मलाई आशा छ तपाईँहरूलाई यो रेसिपी पक्कै पनि मनपर्नेछ। यो रेसिपीमा चाहिँ हामी बनाउनेछौँ भटमासको अचारलाई। यो भटमासको अचार चाहिँ मैले एकदमै नयाँ तरिकाले बनाउने कोसिस गरेको छु। यसलाई कस्तो तरिकाले नयाँपन ल्याउन सकिन्छ भनेर मैले सोच्दै थिएँ र त्यही सोचअनुसार मैले तपाईँहरूको बिचमा यो रेसिपी सेयर गर्ने कोसिस गरेको छु। यदि तपाईँहरूलाई यो रेसिपी आजको मन पऱ्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले बनाउने बनाएर तपाईँहरूलाई म देखाउनेछु। आजको यो भटमासको अचार एकदमै विशेष हुनेवाला छ। मैले यसमा एकदमै नयाँपन दिने कोसिस गरेको छु र कस्तो तरिकाले बनाउने हेर्दै जानुहोला। र यो भटमासलाई चाहिँ मैले खलमालाई कुट्न गइरहेको छु। यो खलमा धेरै चाहिँ होइन, तर थोरै मात्रामा गरेर कुट्दै हामी जाउँ। यो भटमास यसरी सुरुमा राखौँ, अलिअलि गरेर। र यो भटमासलाई चाहिँ मैले धेरै कुटेको छैन, हल्का मात्रै यो खलमा कुटेर यतिको भएपछि लगभग हाम्रो तयार पनि भएको छ। अब कुटेर राखेको यो भटमास एउटा भाँडामा हामी यसरी खन्यौँ र यतिको तयार मैले भटमासलाई गरेँ। यो भटमास चाहिँ मैले अलिकति तेल राखेर भुटेर तयार गरेको हुँ। र यसमा चाहिने मसलाहरू हामी खलमा तयार गरौँ। यो अदुवा, त्यसपछि यो हरियो खुर्सानी र यो टमाटर, र अब हामी यसमा धनियाँलाई पनि राखिदिन्छौँ। र अलिकति धनियाँ चाहिँ पछि छर्नको लागि मैले राखेको छु। र यसमा अब नुन पनि यसरी राखिदिउँ। र यतिको सामग्रीहरू हामीले राखिसकेपछि अब यसलाई हामी कुटिदिउँ। र यतिको हामीले कुटिसकेपछि यो भटमासको लागि चाहिने यो मसला अचारको रूपमा तयार पनि भएको छ। अब हामी मिक्स गर्न जाँदैछौँ। अब हामी यसमा केचपलाई राखिदिन्छौँ। हामी 2 चम्चा जति केचप युज गर्नेछौँ यसमा। र हामीले कुटेर तयार गरेको मसला अब हामी यसमा यसरी राखिदिन्छौँ। अब यसमा कागती हामी निचोरेर राखिदिन्छौँ र हामीले अघि बाँकी राखेको धनियाँ अब यसमाथिबाट छरिदिन्छौँ। सबै यसरी राखेर अब यसलाई मिक्स गरिदिनेछौँ। पक्कै पनि नयाँ स्वादमा हाम्रो यो भटमासको अचार यो आज बन्नेछ। र यसरी भटमासतिर सबै मसलाहरू लाग्ने गरी मिक्स गर्दै हामीले जानुपर्ने हुन्छ। स्वादिलो बनेको छ, एकदमै मिठो बास्ना आइरहेको छ। अमिलो अमिलो, पिरो पिरो, मजाको बास्ना अहिले आइरहेको छ। र यस्तो तरिकाले मिक्स गर्दै जाउँ। र यसरी नै तपाईँहरूले पनि आफ्नो घरमा, परिवारहरूमा अनि साथीभाइहरूसँग मिलेर मिठो अचार यसरी बनाएर खानुहोला। र तपाईँहरूले पनि आफ्नो अनुभव हामीसँग सेयर गर्नलाई नभुल्नुहोला। र आज तपाईँहरूको बिचमा बनाइएको यो भटमासको अचारको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो,
यदि रेसिपी मन पऱ्यो भने तपाईँलाई जस्तो मन लागेको छ र त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँको बिचमा अर्को नयाँ एउटा भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।